स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ, साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। समाज र राज्य दुवैले घृणा गर्ने पाप हो व्यभिचार। काम वासनामा जलेर होइन, तर जीविकोपार्जनको लागि आफ्नै शरीरलाई बेचेर आम्दानीको स्रोत बनाउने चलन पहिलेदेखि नै इजरायलमा थियो। नेपालका कतिपय भूभागमा पनि यस्तो व्यवसाय मौलाएको छ, तर यस व्यवसायलाई हेर्ने मानिसहरूको तरिका भने फरक छ। कतिजनाले बाध्यतामा परेर यस्तो व्यवसाय अँगालेका छन्, तर कतिजनालाई जबरजस्ती यस्तो नारकीय पेसामा धकलिएको छ। यस्तै व्यभिचारमा पक्राउ परेकी एकजना स्त्रीलाई मानिसहरूले येशूको अगाडि ल्याए र त्यसको बारेमा जवाब माग गरे। व्यभिचारीलाई ढुङ्गाले हिर्काएर मार्ने आदेश व्यवस्थाले दिएको थियो, तर येशू व्यवस्थाभन्दा माथि हुनुहुन्छ। उहाँ पापीहरूप्रति अनुग्रहकारी हुनुहुन्छ भन्ने कुरा यस घटनाबाट स्पष्ट हुन्छ। तिमी क्षमा पाउन योग्यका छैनौ भने येशूले ती स्त्रीलाई दोष लगाउनु भएन, तर तिनलाई पश्चातापमा डोराउनुको निम्ति तिनीसँग दया र धैर्यतामा व्यवहार गर्नुभयो। यदि ती स्त्रीले पापमय जीवन त्यागिन् भने तिनको निम्ति उद्धार उपलब्ध छ। लुका 7:47। मण्डलीमा पनि यस्ता चरित्र भएका मानिसहरू आउन सक्छन्। यस्ता उपर न्याय नगरी सम्झाएर पश्चाताप गर्ने वातावरण बनाउनुपर्छ। तिनीहरूलाई प्रार्थनासहित सल्लाह दिनु र परमेश्वरको दया र प्रेमलाई प्रकट गर्नु हाम्रो काम हुनुपर्छ। हामीले क्षमा र प्रेमलाई पहिलो स्थानमा राखेर सबैलाई समान व्यवहार गरौँ, किनभने ख्रीष्टले पनि हामीलाई क्षमा गर्नुभएको छ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशु, तपाईँ पाप रहित हुनुहुन्छ, तपाईँले मेरो पापहरू क्षमा गर्नुभए चाहिँ म पनि अरूलाई क्षमा दिन सकौँ। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईँलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 01-51-93-470 फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह। Thank you.